नमस्कार साथीहरु, तपाईहरुलाई यस च्यानल बीबी रिग्निङ क्लासेसमा फेरि पनि स्वागत छ र हामीले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्स को मोडल क्वेशन गरिरहेका थियौं र मोडल क्वेशन को 2020 को हामीले क्वेशन नम्बर 4 सम्म सकिसकेका थियौं र अब हामी क्वेशन नम्बर 5 गर्ने छौं र क्वेशन यस प्रकार छ क्याल्कुलेट द लोअर एन्ड अप्पर क्वार्टाइल फ्रम द फलोइङ मार्क्स डिस्ट्रिब्युसन। दिएको डाटाबाट तपाईहरुले लोअर र अप्पर क्वार्टाइल अर्थात Q1 र Q3 हामीले यहाँ निकाल्न पर्ने हुन्छ र यसको यो सोलुसन हेर्न सक्नुहुन्छ। मार्क्स यो भयो, फ्रिक्वेन्सी यो भयो, यो CF भनेको कम्युलेटिभ फ्रिक्वेन्सी, यो बिलो 25, 25 देखि 29, 30 देखि 34, 35 देखि 39, 40 देखि 44, अब 44 भनेको छ। यसलाई चाहिँ तपाईको ओपन एन्ड क्लास डिस्ट्रिब्युसन पनि भनिन्छ र यो चाहिँ ठ्याक्कै चाहिँ नर्मल चाहिँ छैन। यसलाई चाहिँ हामी नर्मलमा लेख्नु पर्ने हुन्छ। भन्नाले नर्मल कस्तो त भन्दाखेरि जस्तै 0 देखि 10, 10 देखि 20, 20 देखि 30 भनेको जहाँ गएर सकिन्थ्यो त्यहीबाट स्टार्ट हुन्थ्यो। जस्तै 0 देखि 10, 10 देखि 20 मा तपाईको 10 मा गएर सक्यो, 10 बाट स्टार्ट भयो। तर यहाँ के छ भने 25 देखि 29 भनेको छ अनि स्टार्टिङ वर्ष 30 बाट। इट मिन्स जहाँ गएर सकिएको छ त्यहीबाट स्टार्ट भएको छैन। सो यस्तो क्लास इन्टरभललाई चाहिँ हामीले इन्क्लुजिभ क्लास इन्टरभल भनिन्छ। अनि जुन पहिला क्लास इन्टरभल थियो 0 देखि 10, 10 देखि 20, 20 देखि 30 त्यस्तोलाई हामीले चाहिँ के भनिन्थ्यो एक्सक्लुजिभ क्लास इन्टरभल भनिन्थ्यो। सो सबभन्दा पहिला यसमा हामी पहिला अब गर्दै राखौं है त। पहिला यो 5 + 12 17, 17 + 22 39, 39 + 25 64, 64 + 17 81 + 9 90 र यो समेसन अफ फ्रिक्वेन्सी भनेको 90 भयो। र हामीले अघि नै भनिसकेका छौं लोअर क्वार्टाइल भनेको तपाईको Q1 हो र यो तपाईको कन्टिन्युअस क्लासमा भएको हुनाले हामीले पहिला Q1 क्लास निकाल्न पर्ने हुन्छ। Q1 क्लास भनेको क्लास अफ n/4 th आइटम र n को भ्यालु कति छ 90/4 र 90/4 भनेको 22.5 th आइटम र 22.5 भनेको यहाँ हेर्नु पर्ने हुन्छ CF जस्ट ग्रेटर देन 22.5 कति हो 22.5 भन्दा जस्ट ठुलो नम्बर कुन हो भन्दाखेरि जस्ट ठुलो नम्बर 39 हो। त्यो कुन क्लास इन्टरभलमा पर्छ त भन्दाखेरि 30 देखि 34 इन्क्लुजिभ क्लास। त्यो चाहिँ 30 देखि 34 इन्क्लुजिभ क्लासमा पर्यो। सो अब चाहिँ हामीले के गर्छौं भन्दाखेरि यसलाई एक्सक्लुजिभ क्लासमा निकाल्न पर्ने हुन्छ। अर्थात यो 30 देखि 34 भनेको एक्सक्लुजिभ क्लास कति हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामीलाई करेक्सन फ्याक्टरको आवश्यकता पर्दछ र करेक्सन फ्याक्टर भनेको के हो त भन्दाखेरि लोअर लिमिट अफ अ क्लास इन्टरभल एक्सेप्ट फर्स्ट, सेकेन्ड एन्ड लास्ट माइनस अप्पर लिमिट अफ अ प्रिसिडिङ क्लास इन्टरभल डिवाइड बाइ 2। अब यो फर्स्ट, सेकेन्ड एन्ड लास्ट किन भने त भन्दाखेरि जनरली क्वेशनहरुमा चाहिँ करेक्सन फ्याक्टर भनेको लोअर लिमिट अफ अ क्लास इन्टरभल एक्सेप्ट फर्स्ट क्लास इन्टरभल भन्ने हुन्थ्यो हैन। अनि माइनस अप्पर लिमिट अफ अ प्रिसिडिङ क्लास इन्टरभल डिवाइड बाइ 2 गरिन्थ्यो। तर यहाँ चाहिँ बिलो 25 यस्तो भएको हुनाले अनि यहाँ एबो 44 भएको हुनाले पहिलो पनि क्लियर छैन र दोस्रो र तेस्रो मात्रै क्लियर भएको हुनाले हामीले पहिलो र दोस्रो र अन्तिमलाई चाहिँ छोडेका हौं र अब हामीले चाहिँ करेक्सन फ्याक्टर निकाल्न पर्ने हुन्छ। र करेक्सन फ्याक्टर निकाल्नको लागि हामीले तपाईको के गर्न पर्ने हुन्छ भने यो जुन क्लास इन्टरभल छ यसको लोअर लिमिट लिने माइनस अप्पर लिमिट लिने डिवाइड बाइ 2 गर्ने। ओके, सो जस्तै यहाँ 30 दिनु भयो। 30 यो भनेको लोअर लिमिट हो, यो भन्दा जस्ट माथिको अप्पर लिमिट लिने, जस्ट माथिको हैन, माइनस 29/2। फेरि भन्दै छु जस्तै लोअर लिमिट अफ अ क्लास इन्टरभल माइनस अप्पर लिमिट अफ अ प्रिसिडिङ क्लास इन्टरभल डिवाइड बाइ 2। जस्तै 35 लिनु भयो भने 35 - 34/2 गर्दाखेरि 1/2 आउँछ। 1/2 भनेको 0.5। अब त्यो 0.5 लाई के गर्ने हो त भन्दाखेरि लोअर लिमिटमा 0.5 घटाउने र अप्पर लिमिटमा 0.5 जोड्ने र लोअर लिमिटमा 0.5 घटाउँदाखेरि तपाईको हुन्छ 24.5 र 29 मा 0.5 जोड्दाखेरि हुन्छ 29.5 र 30 मा 0.5
घटाउँदाखेरि हुन्छ 29.5 र 34 मा 0.5 जोड्दाखेरि हुन्छ 34.5। सो यही नै हाम्रो एक्सक्लुजिभ क्लास इन्टरभल भयो, किनभने हाम्रो 30 देखि 34 मा परेको थियो, 30 मा 0.5 घटायौं र 34 मा 0.5 जोड्यौं गर्दाखेरि यसको चाहिँ क्लास इन्टरभल भयो एक्सक्लुजिभ क्लास 29.5 देखि 34.5। र यहाँ चाहिँ लोअर लिमिट 30 लेख्न पाइएन, यहाँ चाहिँ लोअर लिमिट 29.5 र करेक्सन फ्याक्टर CF भनेको 0.5 हुन्छ। मैले अघि नै भनिसके करेक्सन फ्याक्टर भनेको लोअर लिमिट अफ अ क्लास इन्टरभल माइनस अप्पर लिमिट अफ अ प्रिसिडिङ क्लास इन्टरभल डिवाइड बाइ 2, अर्थात 30 माइनस 29/2 गरे पनि गर्नुस्, 35 माइनस 34/2 गरे पनि गर्नुस्, र या 40 माइनस 39/2 गरे पनि गर्नुस्। जसरी पनि करेक्सन फ्याक्टर 0.5 नै आउँछ। र यहाँ चाहिँ L भनेको 29.5 भयो हैन, यो लोअर लिमिट 29.5, फ्रिक्वेन्सी तपाईको यो 22 भयो र 5 को फरक छ हैन, यो 29.5 देखि 34.5 मा 5 को फरक छ। र तपाईको CF कति भयो त भन्दाखेरि यो जस्ट 39 भन्दा जस्ट माथिको 17। र हामीलाई थाहा छ Q1 को फर्मुला कन्टिन्युअस सिरिजमा के हो त भन्दाखेरि Q1 = L + n/4 - CF/F * I। सो L अब सबै भ्यालु राख्दियौ अब हामीले, L को भ्यालु 29.5, n भनेको र n/4 भनेको तपाईको 22.5 हैन, CF भनेको 17, F भनेको 22, I भनेको 5 र गर्दाखेरि हाम्रो आयो 30.75। यसरी चाहिँ हामीले Q1 निकाल्यौं। र अब Q1 भनेको नै हाम्रो के हो, लोअर क्वार्टाइल हो। र अब हामीले अप्पर क्वार्टाइल निकाल्छौं। सो फर Q3 क्लास भनेको के हो भन्दाखेरि क्लास अफ 3n/4 TH आइटम। सो 3n/4 n को भ्यालु हाम्रो रहेको छ, n को भ्यालु हाम्रो रहेको छ 90। सो 3 * 90/4 गर्दाखेरि तपाईको आउँछ 67.5 र 67.5 भनेको कहाँ पर्यो त भन्दाखेरि 67.5 भन्दा जस्ट ठुलो CF भनेको 81 छ, त्यो चाहिँ 40 देखि 44 पर्यो इन्क्लुजिभ क्लास। तर एक्सक्लुजिभ क्लास कति पर्यो त भन्दाखेरि 40 मा 0.5 घटाउनुस्, 44 मा 0.5 जोड्नुस् भनेपछि 39.5 देखि 44.5 मा पर्यो। सो त्यही देख्छौं अब हामीले। सो 40 देखि 44 इन्क्लुजिभ क्लासेस, सो 39.5 देखि 44.5 एक्सक्लुजिभ क्लास। सो यहाँ चाहिँ CF भनेको करेक्सन फ्याक्टर भनेको 0.5 छ, L भनेको 39.5, F भनेको 17 किनभने यहाँ फ्रिक्वेन्सी 17 छ हैन, अनि H भनेको 5 र CF भनेको 64। र we know that Q3 = L + 3n/4 - CF/F * I। र L को भ्यालु 39.5 भयो, 3n/4 को भ्यालु तपाईको यहाँ हेर्न सक्नुहुन्छ 67.5, CF भनेको 64, F भनेको 17 * 5 र गर्दाखेरि हाम्रो टोटल कति आउँछ Q3 भनेको 40.53। यसरी चाहिँ हामीले भन्न सक्छौं लोअर र अप्पर क्वार्टाइल कति आयो त भन्दाखेरि 30.75 र 40.53 विच इज द रिक्वायर्ड एन्सर। सो यो चाहिँ हाम्रो क्वेशन नम्बर 5 को रिक्वायर्ड एन्सर भयो। र अब हामीले चाहिँ क्वेशन नम्बर 6 गर्छौं। र अब चाहिँ हामीले क्वेशन नम्बर 6 गर्छौं। क्वेशन नम्बर 6 मा के भनेको छ भने इफ regression coefficient of y on x byx is equal to -0.61 and the regression coefficient of x on y is equal to -0.53, calculate the coefficient of correlation and interpret the result। सो क्वेशनले के भनेको छ भने यदि रिग्रेसन कोएफिशिएंट y on x यति दिएको छ र रिग्रेसन कोएफिशिएंट अफ x on y -0.53 दिएको छ भने कोएफिशिएंट अफ कोरिलेसन निकाल्नुस् र इन्टरप्रेट द रिजल्ट गर्नुस् भनेको छ। सो दिएको कुरा पहिला लेखिहालौं। रिग्रेसन कोएफिशिएंट अफ y on x भनेको byx -0.61, रिग्रेसन कोएफिशिएंट अफ x on y भनेको byx -0.53। यो एकदमै सजिलो छ किन भन्दाखेरि कोएफिशिएंट अफ कोरिलेसन निकाल्नको लागि हामीसित फर्मुला छ र के हो त फर्मुला भन्दाखेरि we know that correlation coefficient r is equal to plus minus under root byx into bxy र हामीले byx को भ्यालु राख्यौं -0.61, byx को भ्यालु राख्यौं हैन र सबै क्याल्कुलेसन गर्दाखेरि हाम्रो आयो प्लस माइनस 0.5686 र यो त प्लस माइनस भयो। अब r कि त प्लस हुन्छ कि त माइनस हुन्छ, के राख्ने त भन्दाखेरि यदि रिग्रेसन कोएफिशिएंट अफ y on x र रिग्रेसन कोएफिशिएंट अफ x on y दुईटै नेगेटिभ छन् भने
r को भ्यालु पनि नेगेटिभै हुन्छ र रिग्रेसन कोएफिसिएन्ट अफ y on x र x on y दुईटै पोजिटिभ छन् भने r को भ्यालु पनि पोजिटिभ हुन्छ र यहाँ यो क्वेशनमा दुईटै नेगेटिभ छन् त्यही भएर r को भ्यालु पनि नेगेटिभ नै हुन्छ सो हामीले लेख्छौं सिन्स बोथ द रिग्रेसन कोएफिसिएन्ट्स आर नेगेटिभ कोएफिसिएन्ट अफ कोरिलेसन मस्ट बी नेगेटिभ thus r is equal to -0.5686 र सो यसरी चाहिँ r को भ्यालु -0.5686 आयो thus there is moderate degree of negative relationship moderate degree of negative relationship किन भयो त भन्दाखेरि तपाईको -0.5 भन्दा तल आएको भए लो डिग्री अफ नेगेटिभ रिलेशनशिप हुन्थ्यो -0.5 देखि -0.699 सम्म आएको भए तपाईको मोडरेट डिग्री अफ नेगेटिभ हुन्थ्यो र यहाँ पनि त्यही भएको छ हैन -0.5 देखि -0.699 सम्म र -0.7 देखि -0.999 सम्म भएको भए हाई डिग्री अफ नेगेटिभ रिलेशनशिप हुन्थ्यो र ठ्याक्कै -1 आएको भए तपाईको त्यो पर्फेक्ट नेगेटिभ कोरिलेसन हुन्थ्यो सो यहाँ चाहिँ तपाईको के आयो त भन्दाखेरि -0.5686 आयो जुन चाहिँ -0.5 देखि -0.699 सम्म हो त्यसैले यहाँ चाहिँ यो चाहिँ मोडरेट डिग्री अफ नेगेटिभ रिलेशनशिप भयो र अब चाहिँ हामी क्वेशन नम्बर 7 तिर लागौं क्वेशन नम्बर 7 मा भनेको छ द स्ट्यान्डर्ड डेभिएसन अफ सिमेट्रिक डिस्ट्रिब्युसन इज 5 what must be the value of the fourth moment about mean in order that distribution is mesochotic यहाँ क्वेशन मा के दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन 5 दिएको छ what must be the value of the fourth moment about mean भनेको mu4 कति हुन्छ in order that distribution is mesochotic र यो के भनेको छ भने mesochotic हुँदाखेरि तपाईको mu4 को भ्यालु कति हुन्छ र अब हामीले फर्मुला थाहा हुनुपर्छ हामीले के थाहा हुनुपर्छ भने मेसोकर्टिक हुँदाखेरि बीटा 2 को भ्यालु 3 हुन्छ र त्यही बीटा 2 को फर्मुला हामीले लाएर गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ ओके सबभन्दा पहिला र यहाँ चाहिँ बीटा 2 को फर्मुला के हो त भन्दाखेरि mu4 अपन mu2 को होल स्क्वायर हो तर हामीलाई यहाँ mu2 दिएको छैन तर स्ट्यान्डर्ड डेभिएसन दिएको छ तर हामीले स्ट्यान्डर्ड डेभिएसनबाट mu2 सजिलै निकाल्न सक्छौं किनभने mu2 भनेको के हो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हो हैन र mu2 भनेको भेरिएन्स पनि हो र स्ट्यान्डर्ड डेभिएसन दिएको छ सो स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर भनेपछि 5 को स्क्वायर भनेको 25 र हामीलाई यहाँ के भनेको छ डिस्ट्रिब्युसन मेसोकर्टिक छ मेसोकर्टिक भनेको बीटा 2 को भ्यालु 3 छ र बीटा 2 भनेको कति हो त भन्दाखेरि mu4 अपन mu2 को होल स्क्वायर हो है यो थाहा हुनु पर्यो तपाईहरुलाई र यदि यहाँ क्वेशनले प्लाटिकर्टिक भनेको भए बीटा 2 लेस देन 3 हुन्थ्यो र चाहिँ तपाईको बीटा 2 र क्वेशनले डिस्ट्रिब्युसन इज ल्याप्टोकर्टिक भनेको भए बीटा 2 इज ग्रेटर देन 3 हुन्थ्यो यो चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ ओके र बीटा 2 भनेको 3 हुन्छ मैले अघि नै भनिसके र mu4 को ठाउँमा mu4 mu2 भनेको तपाईको कति हो त भन्दाखेरि 25 हो 25 को होल स्क्वायर गरियो र त्यसरी चाहिँ mu4 को भ्यालु कति आयो त भन्दाखेरि 1875 व्हिच इज द रिक्वायर्ड आन्सर र यसरी चाहिँ हामीले यो सबै सोलुसन गर्यौं आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच